मिलन फिल्म्स प्रालीको गौरवमय प्रस्तुति। नमस्कार, मनका कुरा प्रत्यक्ष सुखद शुक्रबारको पर्खाइमा बस्नुभएका आम तमाम दर्शकबिनहरूमा कार्यक्रम प्रस्तुत मिलन सिस्टमको स्वीकार्नुहोस् एकमिष्ट साङ्गीतिक नमस्कार। सुरुमा कलाकारको परिचय तर्फबाट। नमस्कार, म लोकतासा डोरी गायक प्रकाश अधिकारी स्याङ्जा चेकदी खोलाबाट, धन्यवाद। नमस्कार, म लोकतासा डोरी गायक सन्तोष आचार्य भाकुरबाट। नमस्ते, म गोविन्द दुलाल फुलबारीको दिवस हुन्छ। नमस्कार, म लोकतासा डोरी गायक नमस्कार, म बहादुरी विश्वकर्मा घर कालीकोट फुलबारी रोलीगरको म्युजिक सेट लोकतथा डोरी गायक। नमस्ते, म लोकदोरी गायिका तीर्सना बुढा छेत्री सल्यानबाट। नमस्ते, मेरो नाम सारी। नमस्ते, म सपना मोरुङबाट। Yeah.
दिएको सल्लाह सुझाव नै हाम्रो लागि अमूल्य योगदान हुनेछ। तपाईँहरू पनि आफ्नो कलालाई सबको सामु ल्याउन चाहनुहुन्छ भने मिलन फिल्म्स प्रोडक्सन प्रणाली तथा डान्स सेन्टर बालाजु काठमाडौँ नेपाललाई अवश्य पनि सम्झनुहोला। तपाईँहरू माझ रमाउँदा रमाउँदै समयले लेटो काटेको पत्तै भएन, फेरि पनि अर्को हप्ता यसै समयमा सुखद शुक्रबार लिएर उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुत मिलन श्रेष्ठ यस सुखद शुक्रबारका सम्पूर्ण टिम बिदा हुन चाहन्छु। धन्यवाद। गीत संगीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स, नयाँ गीत नयाँ संगीत, लाइभ भिडियो डकुमेन्ट्री अनि नयाँ फिल्महरू, उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स। मिलन फिल्म्स तपाईँको साङ्गीतिक कृष्ण मेटाउन सदा तत्पर। मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर काठमाडौँ।